हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु आवर च्यानल। आज हामी एकदमै इम्पोर्टेन्ट टपिकमा कुरा गर्नु गइरहेको छौँ जुन चाहिँ तपाईँहरूलाई धेरै नै काम लाग्नेछ। साथीहरू तपाईँहरूलाई थाहा छँदैछ रिसेन्ट अर्थक्वेकमा परि जाजरकोटमा धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन्। यो भने एकदमै दुःखदको कुरा रहेको छ। सो आजको भिडियोमा म तपाईँहरूलाई भुइँचालो आउन केही बेर अघि आफ्नो मोबाइलमा नोटिफिकेसन आउने कसरी बनाउन सकिन्छ यस भिडियो मार्फत सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू अब हामी टपिकतिर जाउँ। सबैभन्दा पहिलो कुरा त हामीसँग एउटा एन्ड्रोइड फोन हुनु जरुरी हुन्छ र त्यसपछि हामीले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो फोनको सेटिङ अन गर्नुहोला। सेटिङ अन गर्नु भइसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर। यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरेर आइसक्नु भइसकेपछि तपाईँहरूले लोकेसन सर्भिस भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरेर आइसक्नु भइसकेपछि यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ अर्थक्वेक अलर्टको अप्सन, जस्ट यहाँ टच गर्नुहोला। अब साथीहरू तपाईँहरूले अर्थक्वेक अलर्टको अप्सनलाई इनेबल गर्न सक्नुहुन्छ। इनेबल गर्नुको लागि तपाईँहरूले यहाँ टच गर्नुपर्ने हुन्छ। टच गर्ने हुने बित्तिकै तपाईँहरूको इनेबल भइहाल्छ। साथीहरू यदि तपाईँहरूले अर्थक्वेक अलर्टको अप्सन भेटिराख्नु भएको छैन भने यस्तो तरिकाबाट पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। फर्स्टमा तपाईँहरू आफ्नो फोनको सेटिङमा जानुहोला। फोनको सेटिङमा आइसक्नु भइसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सेफ्टी एन्ड इमर्जेन्सी भनेर, यहाँ तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरेर आइसक्नु भइसकेपछि तपाईँहरूले यहाँनिर देख्न सकिहाल्नुहुन्छ अहिलेको जस्तै अर्थक्वेक अलर्टको अप्सन। यसलाई ओपन गरेर तपाईँहरूले इनेबल गर्नुपर्ने हुन्छ। साथीहरू इनेबल गर्नु भइसकेपछि तपाईँहरूले आफ्नो फोनको लोकेसन पनि अन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ माथि गएर अन गर्न सकिहाल्नुहुन्छ। यति काम गर्नु भइसकेपछि तपाईँहरूको फोनमा यो सेटिङ इनेबल भइहाल्छ। साथीहरू अब हामी जानौँ अर्थक्वेक अलर्टले कसरी काम गर्छ भनेर। अर्थक्वेक अलर्ट एउटा गुगलको सर्भिस हो जुन चाहिँ प्रायःजसो सबै एन्ड्रोइड फोनहरूमा हुने गर्छ। अब यसले कसरी काम गर्छ भन्दाखेरि हामीले युज गर्ने फोनहरूमा एउटा सेन्सर राखिएको हुन्छ जुन सेन्सरद्वारा गुगलले डाटाहरू कलेक्ट गर्छ र तपाईँहरूलाई अर्थक्वेक अलर्ट पठाउने काम गर्छ। साथीहरू यदि तपाईँहरू पनि प्रायःजसो भुइँचालो आइराख्ने ठाउँमा हुनुहुन्छ भने यो सेटिङलाई इनेबल गरिहाल्नु होला। तपाईँहरूलाई यो सेटिङले निकै नै हेल्प पुऱ्याउँछ है। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला।